नेपालको संविधान 2072 प्रस्तावना। हामी सार्वभौम सत्ता सम्पन्न नेपाली जनता नेपालको स्वतन्त्रता, सार्वभौमिकता, भौगोलिक अखण्डता, राष्ट्रिय एकता, स्वाधीनता र स्वाभिमानलाई अक्षुण्ण राखी जनताको सार्वभौम अधिकार, स्वायत्तता र सुशासनको अधिकारलाई आत्मसात गर्दै राष्ट्रहित, लोकतन्त्र र अग्रगामी परिवर्तनका लागि नेपाली जनताले पटक पटक गर्दै आएका ऐतिहासिक जनआन्दोलन, सशस्त्र सङ्घर्ष, त्याग र बलिदानको गौरवपूर्ण इतिहासलाई स्मरण एवं शहीदहरू तथा बेपत्ता र पीडित नागरिकहरूलाई सम्मान गर्दै सामन्ती, निरङ्कुश, केन्द्रीकृत र एकात्मक राज्य व्यवस्थाले सृजना गरेका सबै प्रकारका विभेद र उत्पीडनको अन्त्य गर्दै बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक तथा भौगोलिक विविधतायुक्त विशेषतालाई आत्मसात गरी विविधता बीचको एकता, सामाजिक सांस्कृतिक ऐक्यबद्धता, सहिष्णुता र सद्भावलाई संरक्षण एवं प्रवर्धन गर्दै वर्गीय, जातीय, क्षेत्रीय, भाषिक, धार्मिक, लैङ्गिक विभेद र सबै प्रकारका जातीय छुवाछुतको अन्त्य गरी आर्थिक समानता, समृद्धि र सामाजिक न्याय सुनिश्चित गर्न समानुपातिक, समावेशी र सहभागितामूलक सिद्धान्तका आधारमा समतामूलक समाजको निर्माण गर्ने सङ्कल्प गर्दै जनताको प्रतिस्पर्धात्मक बहुदलीय लोकतान्त्रिक शासन प्रणाली, नागरिक स्वतन्त्रता, मौलिक अधिकार, मानव अधिकार, बालिक मताधिकार, आवधिक निर्वाचन, पूर्ण प्रेस स्वतन्त्रता तथा स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिका र कानुनी राज्यको अवधारणा लगायतका लोकतान्त्रिक मूल्य र मान्यतामा आधारित समाजवादप्रति प्रतिबद्ध रही समृद्ध राष्ट्र निर्माण गर्न सङ्घीय, लोकतान्त्रिक, गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमद्वारा दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकाङ्क्षा पुरा गर्न संविधान सभाबाट पारित गरी यो संविधान जारी गर्दछौँ। भाग 1 प्रारम्भिक। धारा 1 देखि 9 सम्म। धारा 1 संविधान मूल कानुन। धारा 2 सार्वभौम सत्ता र राजकीय सत्ता। धारा 3 राष्ट्र। धारा 4 नेपाल राज्य। धारा 5 राष्ट्रिय हित। धारा 6 राष्ट्रभाषा। धारा 7 सरकारी कामकाजको भाषा। धारा 8 राष्ट्रिय झण्डा। धारा 9 राष्ट्रिय गान इत्यादि। भाग 2 नागरिकता। धारा 10 देखि 15 सम्म। धारा 10 नागरिकताबाट वञ्चित नगरिने। धारा 11 नेपालको नागरिक ठहर्ने। धारा 12 वंशीय आधार तथा लैङ्गिक पहिचान सहितको नागरिकता। धारा 13 नागरिकताको प्राप्ति, पुनः प्राप्ति र समाप्ति। धारा 14 गैर आवासीय नेपाली नागरिकता प्रदान गर्न सकिने। धारा 15 नेपालको नागरिकता सम्बन्धी अन्य व्यवस्था। भाग 3 मौलिक हक र कर्तव्य। धारा 16 देखि 48 सम्म। धारा 16 सम्मानपूर्वक बाँच्न पाउने हक। धारा 17 स्वतन्त्रताको हक। धारा 18 समानताको हक। धारा 19 सञ्चारको हक। धारा 20 न्याय सम्बन्धी हक। धारा 21 अपराध पीडितको हक। धारा 22 यातना विरुद्धको हक। धारा 23 निवारक नजरबन्द विरुद्धको हक। धारा 24 छुवाछुत तथा भेदभाव विरुद्धको हक। धारा 25 सम्पत्तिको हक। धारा 26 धार्मिक स्वतन्त्रताको हक। धारा 27 सूचनाको हक। धारा 28 गोपनीयताको हक। धारा 29 शोषण विरुद्धको हक। धारा 30 स्वच्छ वातावरणको हक। धारा 31 शिक्षा सम्बन्धी हक। धारा 32 भाषा तथा संस्कृतिको हक। धारा 33 रोजगारीको हक। धारा 34 श्रमको हक। धारा 35 स्वास्थ्य सम्बन्धी हक। धारा 36 खाद्य सम्बन्धी हक। धारा 37 आवासको हक। धारा 38 महिलाको हक। धारा 39 बालबालिकाको हक। धारा 40 दलितको हक। धारा 41 ज्येष्ठ नागरिकको हक। धारा 42 सामाजिक न्यायको हक। धारा 43 सामाजिक सुरक्षाको हक। धारा 44 उपभोक्ताको हक। धारा 45 देश निकाला विरुद्धको हक। धारा 46 संवैधानिक उपचारको हक। धारा 47 मौलिक हकको कार्यान्वयन। धारा 48 नागरिकका कर्तव्य। भाग 4 राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व। धारा 49 देखि 55 सम्म। धारा 49 मार्ग निर्देशनका रूपमा रहने। धारा 50 निर्देशक सिद्धान्तहरू। धारा 51 राज्यका नीतिहरू। धारा 52 राज्यको दायित्व। धारा 53 प्रतिवेदन पेश गर्ने। धारा 54 अनुगमन सम्बन्धी व्यवस्था। धारा 55 अदालतमा प्रश्न उठाउन नसकिने। भाग 5 राज्यको संरचना र राज्य शक्तिको बाँडफाँड। धारा 56 देखि 60 सम्म। धारा 56 राज्यको संरचना। धारा 57 राज्य शक्तिको बाँडफाँड। धारा 58 अवशिष्ट अधिकार।
धारा 59 आर्थिक अधिकारको प्रयोग। धारा 60 राजस्व स्रोतको बाँडफाँड। भाग 6 राष्ट्रपति र उपराष्ट्रपति। धारा 61 देखि 73 सम्म। धारा 61 राष्ट्रपति। धारा 62 राष्ट्रपतिको निर्वाचन। धारा 63 राष्ट्रपतिको पदावधि। धारा 64 राष्ट्रपतिको योग्यता। धारा 65 राष्ट्रपतिको पद रिक्त हुने अवस्था। धारा 66 राष्ट्रपतिको काम, कर्तव्य र अधिकार। धारा 67 उपराष्ट्रपति। धारा 68 उपराष्ट्रपतिको पद रिक्त हुने अवस्था। धारा 69 उपराष्ट्रपति सम्बन्धी अन्य व्यवस्था। धारा 70 राष्ट्रपति र उपराष्ट्रपति फरक फरक लिङ्ग वा समुदायको हुने। धारा 71 राष्ट्रपति र उपराष्ट्रपतिको शपथ। धारा 72 राष्ट्रपति र उपराष्ट्रपतिको पारिश्रमिक तथा सुविधा। धारा 73 राष्ट्रपति र उपराष्ट्रपतिको कार्यालय। भाग 7 सङ्घीय कार्यपालिका। धारा 74 देखि 82 सम्म। धारा 74 शासकीय स्वरूप। धारा 75 कार्यकारिणी अधिकार। धारा 76 मन्त्री परिषदको गठन। धारा 77 प्रधानमन्त्री तथा मन्त्रीको पद रिक्त हुने अवस्था। धारा 78 सङ्घीय संसदको सदस्य नभएको व्यक्ति मन्त्री हुने। धारा 79 प्रधानमन्त्री र मन्त्रीको पारिश्रमिक तथा अन्य सुविधा। धारा 80 शपथ। धारा 81 राष्ट्रपतिलाई जानकारी दिने। धारा 82 नेपाल सरकारको कार्य सञ्चालन। भाग 8 सङ्घीय व्यवस्थापिका। धारा 83 देखि 108 सम्म। धारा 83 सङ्घीय व्यवस्थापिका। धारा 84 प्रतिनिधि सभाको गठन। धारा 85 प्रतिनिधि सभाको कार्यकाल। धारा 86 राष्ट्रिय सभाको गठन र सदस्यहरूको पदावधि। धारा 87 सदस्यका लागि योग्यता। धारा 88 शपथ। धारा 89 स्थानको रिक्तता। धारा 90 सदस्यका लागि अयोग्यता सम्बन्धी निर्णय। धारा 91 प्रतिनिधि सभाको सभामुख र उपसभामुख। धारा 92 राष्ट्रिय सभाको अध्यक्ष र उपाध्यक्ष। धारा 93 अधिवेशनको आह्वान र अन्त्य। धारा 94 गणपूरक सङ्ख्या। धारा 95 राष्ट्रपतिबाट सम्बोधन। धारा 96 उपप्रधानमन्त्री, मन्त्री, राज्यमन्त्री र सहायक मन्त्रीले दुवै सदनको बैठकमा भाग लिन पाउने। धारा 97 समितिको गठन। धारा 98 सदस्यको स्थान रिक्त रहेको अवस्थामा सदनको कार्य सञ्चालन। धारा 49 मतदान। धारा 100 विश्वासको मत र अविश्वासको प्रस्ताव सम्बन्धी व्यवस्था। धारा 101 महाभियोग। धारा 102 अनधिकार उपस्थित भएमा वा मतदान गरेमा सजाय। धारा 103 विशेषाधिकार। धारा 104 कार्य सञ्चालन विधि। धारा 105 बहसमा बन्देज। धारा 106 सङ्घीय संसदको महासचिव र सचिव। धारा 107 सङ्घीय संसदको सचिवालय। धारा 108 पारिश्रमिक। भाग 9 सङ्घीय व्यवस्थापन कार्यविधि। धारा 109 देखि 114 सम्म। धारा 109 सङ्घीय संसदको व्यवस्थापिकीय अधिकार। धारा 110 विधेयक प्रस्तुत गर्ने विधि। धारा 111 विधेयक पारित गर्ने विधि। धारा 112 विधेयक फिर्ता लिने। धारा 113 विधेयकमा प्रमाणीकरण। धारा 114 अध्यादेश। भाग 10 सङ्घीय आर्थिक कार्यप्रणाली। धारा 115 देखि 125 सम्म। धारा 115 कर लगाउन वा ऋण लिन नपाइने। धारा 116 सङ्घीय सञ्चित कोष। धारा 117 सङ्घीय सञ्चित कोष वा सङ्घीय सरकारी कोषबाट व्यय। धारा 118 सङ्घीय सञ्चित कोषमाथि व्ययभार। धारा 119 राजस्व र व्ययको अनुमान। धारा 120 विनियोजन ऐन। धारा 121 पूरक अनुमान। धारा 122 पेस्की खर्च। धारा 123 उधारो खर्च। धारा 124 सङ्घीय आकस्मिक कोष। धारा 125 आर्थिक कार्यविधि सम्बन्धी ऐन। भाग 11 न्यायपालिका। धारा 126 देखि 156 सम्म। धारा 126 न्याय सम्बन्धी अधिकार अदालतबाट प्रयोग हुने। धारा 127 अदालतहरू। धारा 128 सर्वोच्च अदालत। धारा 129 नेपालको प्रधान न्यायाधीश तथा सर्वोच्च अदालतका न्यायाधीशको नियुक्ति र योग्यता। धारा 130 प्रधान न्यायाधीश तथा न्यायाधीशको सेवाका शर्त तथा सुविधा। धारा 131 प्रधान न्यायाधीश वा सर्वोच्च अदालतका न्यायाधीशको पद रिक्त हुने। धारा 132 प्रधान न्यायाधीश तथा
सर्वोच्च अदालतका न्यायाधीशलाई अन्य कुनै काममा लगाउन नहुने। धारा 133 सर्वोच्च अदालतको अधिकार क्षेत्र। धारा 134 मुद्दा सार्न सक्ने। धारा 135 बहस पैरवी गर्न नपाउने। धारा 136 प्रधान न्यायाधीशको जिम्मेवारी। धारा 137 संवैधानिक इजलासको गठन। धारा 138 वार्षिक प्रतिवेदन। धारा 139 उच्च अदालत। धारा 140 उच्च अदालतका मुख्य न्यायाधीश तथा न्यायाधीशको नियुक्ति र योग्यता। धारा 141 मुख्य न्यायाधीश तथा न्यायाधीशको सेवाका शर्त तथा सुविधा। धारा 142 मुख्य न्यायाधीश वा न्यायाधीशको पद रिक्त हुने। धारा 143 मुख्य न्यायाधीश तथा न्यायाधीशलाई अन्य कुनै काममा लगाउन नहुने र सरुवा सम्बन्धी व्यवस्था। धारा 144 उच्च अदालतको अधिकार क्षेत्र। धारा 145 मुद्दा सार्न सक्ने। धारा 146 बहस पैरवी गर्न पाउने। धारा 147 मुख्य न्यायाधीशको जिम्मेवारी। धारा 148 जिल्ला अदालत। धारा 149 जिल्ला अदालतका न्यायाधीशको नियुक्ति योग्यता तथा पारिश्रमिक र सेवाका अन्य शर्त। धारा 150 जिल्ला न्यायाधीशलाई अन्य कुनै काममा लगाउन नहुने र सरुवा सम्बन्धी व्यवस्था। धारा 151 जिल्ला अदालतको अधिकार क्षेत्र। धारा 152 विशिष्टीकृत अदालत। धारा 153 न्याय परिषद। धारा 154 न्याय सेवा आयोग। धारा 155 सेवाका शर्त र सुविधा सम्बन्धी व्यवस्था। धारा 156 प्रदेश न्याय सेवा आयोग सम्बन्धी व्यवस्था। भाग 12 महान्यायाधिवक्ता। धारा 157 देखि 161 सम्म। धारा 157 महान्यायाधिवक्ता। धारा 158 महान्यायाधिवक्ताको काम कर्तव्य र अधिकार। धारा 159 वार्षिक प्रतिवेदन। धारा 160 मुख्य न्यायाधिवक्ता। धारा 161 सेवाका शर्त र सुविधा सम्बन्धी व्यवस्था। भाग 13 प्रदेश कार्यपालिका। धारा 162 देखि 174 सम्म। धारा 162 प्रदेशको कार्यकारिणी अधिकार। धारा 163 प्रदेश प्रमुख सम्बन्धी व्यवस्था। धारा 164 प्रदेश प्रमुखको योग्यता। धारा 165 प्रदेश प्रमुखको पद रिक्त हुने अवस्था। धारा 166 प्रदेश प्रमुखको काम कर्तव्य र अधिकार। धारा 167 प्रदेश प्रमुखको शपथ। धारा 168 प्रदेश मन्त्री परिषदको गठन। धारा 169 मुख्यमन्त्री तथा मन्त्रीको पद रिक्त हुने अवस्था। धारा 170 प्रदेश सभाको सदस्य नभएको व्यक्ति मन्त्री हुन सक्ने। धारा 171 मुख्यमन्त्री र मन्त्रीको पारिश्रमिक तथा अन्य सुविधा। धारा 172 शपथ। धारा 173 प्रदेश प्रमुखलाई जानकारी दिने। धारा 174 प्रदेश सरकारको कार्य सञ्चालन। भाग 14 प्रदेश व्यवस्थापिका। धारा 175 देखि 196 सम्म। धारा 175 प्रदेश व्यवस्थापिका। धारा 176 प्रदेश सभाको गठन। धारा 177 प्रदेश सभाको कार्यकाल। धारा 178 प्रदेश सभाको सदस्यका लागि योग्यता। धारा 179 प्रदेश सभाका सदस्यको शपथ। धारा 180 प्रदेश सभा सदस्यको स्थान रिक्त हुने। धारा 181 प्रदेश सभा सदस्यको अयोग्यता सम्बन्धी निर्णय। धारा 182 प्रदेश सभाको सभामुख र उपसभामुख। धारा 183 प्रदेश सभाको अधिवेशनको आह्वान र अन्त्य। धारा 184 प्रदेश प्रमुखबाट सम्बोधन। धारा 185 प्रदेश सभाको गणपूरक सङ्ख्या। धारा 186 प्रदेश सभामा मतदान। धारा 187 प्रदेश सभाको विशेषाधिकार। धारा 188 विश्वासको मत र अविश्वासको प्रस्ताव सम्बन्धी व्यवस्था। धारा 189 मन्त्री, राज्यमन्त्री र सहायक मन्त्रीले प्रदेश सभाको बैठकमा भाग लिन पाउने। धारा 190 प्रदेश सभामा अनधिकार उपस्थित भएमा वा मतदान गरेमा सजाय। धारा 191 बहसमा बन्देज। धारा 192 सदस्यको स्थान रिक्त रहेको अवस्थामा प्रदेश सभाको कार्य सञ्चालन। धारा 193 प्रदेश सभाले समिति गठन गर्न सक्ने। धारा 194 प्रदेश सभाको कार्य सञ्चालन विधि। धारा 195 प्रदेश सभाको सचिव र सचिवालय। धारा 196 पारिश्रमिक। भाग 15 प्रदेश व्यवस्थापन कार्यविधि। धारा 197 देखि 202 सम्म। धारा 197 प्रदेश सभाको व्यवस्थापकीय अधिकार। धारा 198 प्रदेश सभामा विधेयक प्रस्तुत गर्ने विधि। धारा 149 विधेयक पारित गर्ने विधि। धारा 200 विधेयक फिर्ता लिन सक्ने। धारा 201 विधेयकमा प्रमाणीकरण। धारा 202 अध्यादेश। भाग 16 प्रदेश आर्थिक कार्यप्रणाली। धारा 203 देखि 213 सम्म। धारा 203 कर लगाउन वा ऋण लिन नपाइने। धारा 204 प्रदेश सञ्चित कोष। धारा 205 प्रदेश सञ्चित कोष वा प्रदेश सरकारी कोषबाट व्यय। धारा 206 प्रदेश सञ्चित कोषमाथि व्ययभार। धारा 207 राजस्व र व्ययको अनुमान।
धारा 208 प्रदेश विनियोजन ऐन, धारा 209 पूरक अनुमान, धारा 210 पेशगी खर्च, धारा 211 उधारो खर्च, धारा 212 प्रदेश आकस्मिक कोष, धारा 213 आर्थिक कार्यविधि सम्बन्धी ऐन। भाग 17 स्थानीय कार्यपालिका, धारा 214 देखि 220सम्म। धारा 214 स्थानीय तहको कार्यकारिणी अधिकार, धारा 215 गाउँ कार्यपालिका अध्यक्ष र उपाध्यक्ष सम्बन्धी व्यवस्था, धारा 216 नगर कार्यपालिका प्रमुख र उपप्रमुख सम्बन्धी व्यवस्था, धारा 217 न्यायिक समिति, धारा 218 गाउँ कार्यपालिका र नगर कार्यपालिकाको कार्य सञ्चालन, धारा 219 स्थानीय कार्यकारिणी सम्बन्धी अन्य व्यवस्था, धारा 220 जिल्ला सभा र जिल्ला समन्वय समिति। भाग 18 स्थानीय व्यवस्थापिका, धारा 221 देखि 227सम्म। धारा 221 स्थानीय तहको व्यवस्थापिकीय अधिकार, धारा 222 गाउँ सभाको गठन, धारा 223 नगर सभाको गठन, धारा 224 गाउँ सभा र नगर सभाको अध्यक्ष र उपाध्यक्ष, धारा 225 गाउँ सभा र नगर सभाको कार्यकाल, धारा 226 कानुन बनाउन सक्ने, धारा 227 गाउँ सभा र नगर सभा सम्बन्धी अन्य व्यवस्था। भाग 19 स्थानीय आर्थिक कार्यप्रणाली, धारा 228 देखि 230सम्म। धारा 228 कर लगाउन वा ऋण लिन नपाइने, धारा 229 स्थानीय सञ्चित कोष, धारा 230 गाउँपालिका र नगरपालिकाको राजस्व र व्ययको अनुमान। भाग 20 सङ्घ प्रदेश र स्थानीय तह बीच अन्तर सम्बन्ध, धारा 231 देखि 237सम्म। धारा 231 सङ्घ र प्रदेश बीचको व्यवस्थापिकीय अन्तर सम्बन्ध, धारा 232 सङ्घ प्रदेश र स्थानीय तह बीचको सम्बन्ध, धारा 233 प्रदेश बीचको सम्बन्ध, धारा 234 अन्तर प्रदेश परिषद, धारा 235 सङ्घ प्रदेश र स्थानीय तह बीचको समन्वय, धारा 236 अन्तर प्रदेश व्यापार, धारा 237 सर्वोच्च अदालतको संवैधानिक इजलासको अधिकार क्षेत्रमा असर नपर्ने। भाग 21 अख्तियार दुरुपयोग अनुसन्धान आयोग, धारा 238 अख्तियार दुरुपयोग अनुसन्धान आयोग, धारा 239 अख्तियार दुरुपयोग अनुसन्धान आयोगको काम कर्तव्य र अधिकार। भाग 22 महालेखा परीक्षक, धारा 240 महालेखा परीक्षक, धारा 241 महालेखा परीक्षकको काम कर्तव्य र अधिकार। भाग 23 लोकसेवा आयोग, धारा 242 लोकसेवा आयोग, धारा 243 लोकसेवा आयोगको काम कर्तव्य र अधिकार, धारा 244 प्रदेश लोकसेवा आयोग सम्बन्धी व्यवस्था। भाग 24 निर्वाचन आयोग, धारा 245 निर्वाचन आयोग, धारा 246 निर्वाचन आयोगको काम कर्तव्य र अधिकार, धारा 247 आवश्यक सहयोग गर्नुपर्ने। भाग 25 राष्ट्रिय मानवाधिकार आयोग, धारा 248 राष्ट्रिय मानवाधिकार आयोग, धारा 249 राष्ट्रिय मानवाधिकार आयोगको काम कर्तव्य र अधिकार। भाग 26 राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग, धारा 250 राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग, धारा 251 राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको काम कर्तव्य र अधिकार। भाग 27 अन्य आयोगहरू, धारा 252 देखि 265सम्म। धारा 252 राष्ट्रिय महिला आयोग, धारा 253 राष्ट्रिय महिला आयोगको काम कर्तव्य र अधिकार, धारा 254 प्रदेशमा कार्यालय स्थापना गर्न सक्ने, धारा 255 राष्ट्रिय दलित आयोग, धारा 256 राष्ट्रिय दलित आयोगको काम कर्तव्य र अधिकार, धारा 257 प्रदेशमा कार्यालय स्थापना गर्न सक्ने, धारा 258 राष्ट्रिय समावेशी आयोग, धारा 259 राष्ट्रिय समावेशी आयोगको काम कर्तव्य र अधिकार, धारा 260 प्रदेशमा कार्यालय स्थापना गर्न सक्ने, धारा 261 आदिवासी जनजाति आयोग, धारा 262 मधेसी आयोग, धारा 263 थारू आयोग, धारा 264 मुस्लिम आयोग, धारा 265 आयोगको पुनरावलोकन। भाग 28 राष्ट्रिय सुरक्षा सम्बन्धी व्यवस्था, धारा 266 राष्ट्रिय सुरक्षा परिषद, धारा 267 नेपाली सेना सम्बन्धी व्यवस्था, धारा 268 नेपाल प्रहरी सशस्त्र प्रहरी बल नेपाल र राष्ट्रिय अनुसन्धान सङ्गठन सम्बन्धी व्यवस्था। भाग 29 राजनीतिक दल सम्बन्धी व्यवस्था, धारा 269 राजनीतिक दलको गठन दर्ता र सञ्चालन, धारा 270 राजनीतिक दललाई प्रतिबन्ध लगाउन बन्देज, धारा 271
राजनीतिक दलको रूपमा निर्वाचनका लागि मान्यता प्राप्त गर्न दर्ता गराउनु पर्ने। धारा 272 राजनीतिक दल सम्बन्धी अन्य व्यवस्था। भाग 30 सङ्कटकालीन अधिकार। धारा 273 सङ्कटकालीन व्यवस्था। भाग 31 संविधान संशोधन। धारा 274 संविधान संशोधन। भाग 32 विविध। धारा 275 देखि 294 सम्म। धारा 275 जनमत सङ्ग्रह सम्बन्धी व्यवस्था। धारा 276 माफी। धारा 277 उपाधि सम्मान र विभूषण। धारा 278 सन्धि सम्पन्न गर्ने अधिकार। धारा 279 सन्धि वा सम्झौताको अनुमोदन, सम्मेलन, स्वीकृति वा समर्थन। धारा 280 राष्ट्रपतिको कार्य गर्ने सम्बन्धी विशेष व्यवस्था। धारा 281 विशेष अधिकारको समीक्षा तथा पुनरावलोकन। धारा 282 राजदूत र विशेष प्रतिनिधि। धारा 283 समानुपातिक सिद्धान्त बमोजिम नियुक्ति गर्नुपर्ने। धारा 284 संवैधानिक परिषद सम्बन्धी व्यवस्था। धारा 285 सरकारी सेवाको गठन। धारा 286 निर्वाचन क्षेत्र निर्धारण आयोग। धारा 287 भाषा आयोग। धारा 288 राजधानी। धारा 289 पदाधिकारीको नागरिकता सम्बन्धी विशेष व्यवस्था। धारा 290 गुठी सम्बन्धी व्यवस्था। धारा 291 नियुक्तिका लागि योग्य नहुने। धारा 292 संसदीय सुनवाई सम्बन्धी व्यवस्था। धारा 293 संवैधानिक निकायको काम कारबाहीको अनुगमन। धारा 294 संवैधानिक निकायको वार्षिक प्रतिवेदन। भाग 33 सङ्क्रमणकालीन व्यवस्था। धारा 295 देखि 305 सम्म। धारा 295 सङ्घीय आयोगको गठन। धारा 296 संविधान सभा व्यवस्थापिका संसदमा रूपान्तरण हुने। धारा 297 राष्ट्रपति र उपराष्ट्रपति सम्बन्धी व्यवस्था। धारा 298 मन्त्री परिषदको गठन सम्बन्धी व्यवस्था। धारा 249 सभामुख र उपसभामुख सम्बन्धी व्यवस्था। धारा 300 न्यायपालिका सम्बन्धी व्यवस्था। धारा 301 संवैधानिक निकाय र पदाधिकारी सम्बन्धी व्यवस्था। धारा 302 प्रदेश र स्थानीय तहमा सरकारी सेवाहरूको गठन र सञ्चालन। धारा 303 स्थानीय निकाय सम्बन्धी व्यवस्था। धारा 304 वर्तमान कानुन लागू रहने। धारा 305 बाधा अड्काउ फुकाउने अधिकार। भाग 34 परिभाषा र व्याख्या। धारा 306 परिभाषा र व्याख्या। भाग 35 संक्षिप्त नाम, प्रारम्भ र खारेजी। धारा 307 संक्षिप्त नाम र प्रारम्भ। धारा 308 खारेजी। अनुसूची 1 नेपालको राष्ट्रिय झण्डा। अनुसूची 2 नेपालको राष्ट्रिय गान। अनुसूची 3 नेपालको निशान छाप। अनुसूची 4 प्रदेश र सम्बन्धित प्रदेशमा रहने जिल्लाहरू। अनुसूची 5 सङ्घको अधिकारको सूची। अनुसूची 6 प्रदेशको अधिकारको सूची। अनुसूची 7 सङ्घ र प्रदेशको साझा अधिकारको सूची। अनुसूची 8 स्थानीय तहको अधिकारको सूची। अनुसूची 9 सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकारको सूची।